नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले एकदम फ्लफी खालको प्यानकेकको रेसिपी लिएर आएका छौं। यो प्यानकेकलाई तपाईहरुले बिहान चियासँग, कफीसँग सर्भ गर्न सक्नुहुन्छ अथवा तपाईहरुले खाजाको रूपमा पनि सर्भ गर्न सक्नुहुन्छ। बच्चाहरुलाई प्यानकेक जहिले पनि मन पर्ने भएकोले गर्दा तपाईहरुले टिफिनमा पनि प्याक गर्न सक्नुहुन्छ। यो प्यानकेक बनाउनलाई चाहिने सम्पूर्ण सामग्रीहरू सजिलै घरमा पाउन सकिन्छ। आउनुस् फटाफट सुरु गरौँ आजको रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले यहाँ 210 ग्राम मैदा प्रयोग गरेका छौं। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। जोग्दाखेरि यो 210 ग्राम भए पनि हेर्दाखेरि अलिक बढी देखिएको छ। अब हामीले यहाँ 4 सानो चम्चा बेकिङ पाउडर पनि प्रयोग गरेका छौं र प्यानकेकलाई एकदम फ्लफी बनाउनको लागि बेकिङ पाउडर एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरुले पनि यसमा 4 सानो चम्चा बेकिङ पाउडर एड गरिदिनु होला। अनि त्यसपछि हामीले यहाँ 60 ग्राम पाउडर सुगर प्रयोग गरेका छौं। यदि तपाई गुलियो अलिक बढी खानुहुन्छ भने थोरै बढी पनि प्रयोग गर्न सकिन्छ। साथसाथै हामीले यहाँ एकदम थोरै आधा सानो चम्चा जति नुन एड गरिदिएका छौं। नुन र चिनीको मिश्रणले एकदमै राम्रो स्वाद दिन्छ। अब तपाईले यी सबै सुक्खा सामग्रीलाई एकपल्ट मिसाइदिनुस् र अनि यसलाई तपाईले साइडमा राखिदिनु होला। त्यसैगरी हामीले एउटा मिडियम साइजको अन्डा पनि प्रयोग गरेका छौं। अन्डालाई फुटाएर एउटा बलमा ट्रान्सफर गर्नु होला। अनि त्यसपछि यसमा लगभग 300 ml जति तपाईले दूध प्रयोग गर्नुपर्ने हुन्छ। दूधलाई पनि अन्डामा एड गरिदिनुस्। अनि त्यसपछि हामीले थोरै घिउ अथवा बटर पनि प्रयोग गर्नुपर्ने हुन्छ। 2 ठूलो चम्चा जति घिउ अथवा बटरलाई पनि पगालेर दूध र अन्डामा एड गरिदिनुस्। अब तपाईले यसलाई एक पटक राम्रोसँगले मिसाइदिनुस् ताकि अन्डा चाहिँ दूधमा राम्रोसँगले मिक्स होस्। यदि तपाईहरुसँग घरमा थोरै भेनिला एक्सट्र्याक्ट अथवा भेनिला सुगर छ भने तपाईहरुले त्यो पनि एड गर्न सक्नुहुन्छ। भेनिलाले प्यानकेकमा एकदमै राम्रो स्वाद दिन्छ। छैन भने प्रयोग नगर्दा पनि हुन्छ। अब हामीले यो दूध र अन्डा भएको मिक्सरलाई चाहिँ सुक्खा सामग्रीसँगै एड गरिदिन्छौं र त्यसमा हामीले मिसाउनु पर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। हामीले यसलाई एकदम बिस्तारै मिसाएका छौं। तपाईले पिठोको डल्लाहरू फुट्ने गरी मिसाउनु पर्छ, तर यसलाई एकदम धेरै फिट्न पनि हुँदैन। तपाईले यसलाई एकदम धेरै फिट्नु भयो भने यो त्यति राम्रो हुँदैन। त्यसैले गर्दा स्मुथ हुनुपर्छ, तर यसलाई एकदम बेसगरी फिट्न जरुरी छैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो ब्याटर तयार भइसकेको छ। यदि तपाईले बनाएको ब्याटर अलिक पातलो जस्तो लाग्यो भने थोरै मैदा थप्न सक्नुहुन्छ र बाक्लो जस्तो लाग्यो भने थोरै दूध थपेर एडजस्ट गर्नु होला। अब तपाईहरुले एउटा तावा लिनु होला। बाक्लो पिद भएको तावा अथवा घरमा भएको प्यान प्रयोग गर्नु होला र त्यो प्यानमा तपाईले थोरै बटर अथवा तेल राखेर त्यसलाई ग्रीज गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले प्यानकेक फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। भिडियोमा देखाएसरी नै तपाईले थोरै बटर अथवा तेल राखेर तावामा ग्रीज गरिसकेपछि अनि तपाईले एउटा डाडु लिनु होला। डाडुमा एक डाडु जति ब्याटर एक पटकमा तपाईले तावामा राख्नु पर्ने हुन्छ। आगो चाहिँ मिडियम लो बनाउनु होला। यदि आगो धेरै ठूलो छ भने एकदमै छिटो ब्राउन हुन्छ र प्यानकेक त्यति राम्रो हुँदैन। त्यसैले गर्दा मिडियम लो फ्लेममा तपाईले यसलाई पकाउनु पर्ने हुन्छ र माथिबाट हल्का बबल्सहरू आउन थालेपछि अनि तपाईले यसलाई फर्काएर अर्को साइडमा पनि लगभग 1 देखि 2 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो प्यानकेक तयार भइसकेको छ। अब हामी फेरि अर्को बनाएर पनि तपाईलाई देखाउने छौं। अब तपाईहरुले तावामा एक डाडु जति ब्याटर अझै एड गरिदिनु होला र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ ब्याटर आफै फैलिएर गोलो शेप बन्छ। अब तपाईले यसलाई 1 देखि 2 मिनेटसम्म फ्राई गरेपछि माथिबाट फोका फोका आउन थाल्छ। अनि यसरी फोका फोका आउन थालेपछि एक साइडमा पाकेको भन्ने कुरा थाहा हुन्छ। त्यसपछि तपाईले यसलाई पल्टाएर फेरि अर्को साइडमा पनि 1 देखि 2 मिनेट पकाउनु पर्ने हुन्छ। र एकदमै सुक्खा भयो, थोरै तेल अथवा बटर चाहियो जस्तो लाग्यो भने तपाईले त्यो पनि एड गर्न सक्नुहुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो प्यानकेक कस्तो फ्लफी भएर रेडी भइसकेको छ। तपाईहरुले पनि यस्तै फ्लफी खालको प्यानकेक बनाउनलाई यो रेसिपी एकदमै ध्यान दिएर फलो गर्नु होला। यदि तपाईहरु थोरै तेल खानुहुन्छ भने तावामा थोरै तेल राखेर पेपरले सबैतिर फैलाइदिनु होला। त्यसो गर्दा तावा चिल्लो हुन्छ अनि त्यसपछि तपाईले ब्याटर राखेर अघिकै प्रोसेसले यसलाई फ्राई गर्दै जानु होला। तपाईले यसलाई 1-2 मिनेट फ्राई गरेपछि माथिबाट यस्तो बबल्सहरू आउँछ अनि त्यसपछि तपाईले यसलाई फर्काएर अर्को साइडमा पनि 1 देखि 2 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। आगो चाहिँ
मिडियम लो राख्नु होला, नत्र भने प्यानकेक डढ्न सक्छ। तपाईहरुले देख्नुभयो त यो प्यानकेक बनाउन कति सजिलो छ। तपाईहरु पनि यसरी नै प्यानकेक बनाउनु होला अनि त्यसपछि यसमाथि म्यापल सिरप अथवा कुनै पनि खालको बेरिजहरु राखेर तपाईले सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो च्यानलमा थुप्रै भिडियोहरु छन्, यहाँ दिएको लिंकमा क्लिक गरेर भिडियोहरु हेर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धन्यवाद।